हामी आज परमेश्वरको वचन हेर्नेछौँ। यहोशूको पुस्तकबाट हामी हेर्नेछौँ। यहोशू जसले पाउनुभयो, यहोशू 1:8 म पढ्नेछु। यहाँहरू सबैले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होशियारी साथ पालना गर्नु र मात्रै तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र तैँले सफलता प्राप्त गर्नेछस्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको आजको वचनद्वारा। आजको वचनमा हामी के कुरा पाउँदछौँ भने यहोशूको जीवनमा एउटा चुनौती थियो अनि यहोशूको जीवनमा एउटा अवसर पनि थियो। त्यसकारणखेरि अब यहोशूले चाहिँ त्यो 30 लाख भन्दा बढी इजरायलीहरूलाई गाइड गर्नु पर्थ्यो र उसँग भएका सबै इजरायलीहरू चाहिँ पुरानो पुस्ताहरू चाहिँ बितेर गइसकेका थिए। सबै साना साना बालकहरू थिए। उनीहरूसँग चाहिँ युद्धको लागि, लडाइँको लागि उनीहरूसँग कुनै तजुर्बा, कुनै तरिका थिएन र उनीहरू चाहिँ पूर्ण रूपमा बालकै भएको कारणले गर्दाखेरि यहोशूलाई अब एउटा चुनौती थियो कि यो इजरायलीहरूलाई कसरी यर्दन पार गरेर त्यहाँसम्म लाग्यो र त्यो यर्दन पार गरेर कनान देश अर्थात् आजको इजरायल देशमा यहोशूलाई लानुको लागि चाहिँ धेरै ठुलो चुनौती थियो। उसले त्यो सफल हासिल गर्नको लागि चाहिँ उसले चुनौतीलाई स्वीकार गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यहोशूको जीवनमा चाहिँ सफलता हासिल गर्नको लागि धेरैवटा चुनौतीहरू थियो, धेरैवटा कष्टहरू थियो, धेरै कुराहरूबाट उसले छुटकारा पाउनु पर्थ्यो यहोशूले त्यो सफलता हासिल गर्नको लागि। त्यसकारणखेरि आजको वचनको विषय, आजको वचनको टपिक म तपाईँहरूलाई भन्न चाहन्छु, सफल जीवनको रहस्य। सबैले भनौँ त, सफल जीवनको रहस्य। हाम्रो जीवन कसरी सफल हुन्छ? जसरी यहोशूको जीवनमा एउटा चुनौती थियो, त्यसरी तपाईँ र मेरो जीवनमा नि चुनौती छ। चुनौती उसको लागि एउटा थियो भने तर समस्या चाहिँ हजारौँ थियो उसको अगाडि। त्यो 30 लाख इजरायलीहरूलाई, बालबच्चाहरूलाई अनि त्यहाँ भएका पुरुष र स्त्रीहरूलाई सबैलाई उनले अब मोसाको नेतृत्व दिनुपर्ने हुन्थ्यो। हालेलुया। मोसाले नेतृत्व गरिरहेको त्यो इजरायलीहरूलाई उनले अब आफ्नो बसमा राख्नुपर्ने हुन्थ्यो, आफ्नो नेतृत्व दिनुपर्ने हुन्थ्यो। यसकारण उनीकै डराएको, उनीकै हताश भएको कुराहरू हामी पाउँदछौँ। उसको जीवनमा त्यो ठुलो चुनौती थियो प्रिय है। जसरी यहोशूको जीवनमा ठुलो चुनौती थियो, हजारौँ समस्या थियो, त्यसरी नै आज तपाईँ र मेरो जीवनमा नि हरेक प्रकारको चुनौती हुन्छ। श्रीमानले श्रीमतीलाई म्यानेजमेन्ट गर्नुपर्ने चुनौती छ, श्रीमतीले श्रीमानको आदर इज्जत गर्नुपर्ने चुनौती छ। परिवारमा, समाजमा, देशमा हरेक कुरामा चुनौती छ। सेवकाईमा चुनौती छ। हामीले सेवकाई कसरी गर्ने हो, हाम्रो सेवकाईको अगाडिका हाम्रा दुर्गमी कुराहरू कस्ता छन्। हामीले अगाडि युद्ध लड्नुपर्ने हुन्छ। हाम्रो युद्ध चाहिँ कुनै पनि संसारको शासकहरूसँग होइन, स्वर्गको दुष्टता र त्यो दुष्ट शैतानको विरुद्धमा। धेरै कुराको समस्याको बावजुद हामीहरू जुधिरहेका छौँ। आज हामी हाम्रो घर परिवारबाटै समस्याहरूबाट जुधिरहेका छौँ। श्रीमान र श्रीमतीको बिचमा मेलमिलाप छैन। श्रीमान र श्रीमतीको बिचमा शङ्खाको घेरामा राखिएको छ। श्रीमान र श्रीमतीको सम्बन्ध ठिक बनाउन सकेको छैन। श्रीमान र श्रीमतीको सम्बन्धमा असल भएको छैन। विश्वासको वातावरण सिर्जना गर्न सकेको छैन। परिवारमा, छिमेकीमा, मण्डलीमा गर्न सकेको छैन। अब यसलाई कसरी सुदृढ बनाएर लाने, यसलाई कसरी सफल बनाएर जाने, हामी लगायत हाम्रो पिँढीलाई, हाम्रो आफन्तलाई, हाम्रो सन्तानलाई, दर सन्तानलाई कसरी ख्रिस्टको राज्यमा सफल बनाउने भन्ने बारेमा चाहिँ आज हामी हेर्दैछौँ वचन। यसकारणले गरी जसरी यहोशूको जीवनमा एउटा ठुलो चुनौती आएको थियो कि उसले 30 लाख भन्दा बढी इजरायलीहरूलाई चाहिँ यर्दन पार गराएर उसले कनान देशतर्फ लैजानु पर्थ्यो।
तर याद गर्नुहोस् ती 30 लाखहरू मध्येमा सबै प्रकारका विश्वासहरू थिए। कोही थिए कस्ता थिए खानको लागि गनगन गर्ने, किचकिच गर्ने, त्यहाँ झगडा पनि हुन्थ्यो। उनीहरूको त तपाईँ हामी जस्तो घर थिएन, उनीहरूको तपाईँ र हामी जस्तो उनीहरूलाई चाहिँ रासन ल्याउनको लागि होइन हरेक प्रकारको समस्या थिएन। उनीहरूलाई चाहिँ सबै प्रकारको समस्या थियो र उनीहरूलाई चाहिँ यो सबै प्रकारको समस्याको बावजुद उनीहरू चाहिँ कहाँ थिए? मरुभूमिमा थिए। कहाँ थिए उनीहरू? मरुभूमिमा थिए। तपाईँ र म जस्तो यसरी पङ्खामा बसेका थिएनन् उनीहरू, तपाईँ र म जस्तो एसीमा बसेका थिएनन्, तपाईँ र म जस्तो के अरे घोडा गाडीमा, तपाईँ र म जस्तो ठुलो ठुलो आलिशान बङ्गलाहरूमा थिएनन्। उनीहरू चाहिँ बालुवामाथि मरुभूमिमा थिए। उनीको जिन्दगीमा उनीहरूले धेरै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो, दुःख गर्नु पर्थ्यो। त्यो परिस्थिति र त्यो अवस्थामा उनीहरू चाहिँ गनगन गर्ने, रिस गर्ने, झगडा गर्ने, दाहा गर्ने, ईर्ष्या गर्ने भइसकेका थिए। उनीहरू एकदमै अपरिपक्व जीवनमा जिएका थिए। सरी, उनीहरूको अपरिपक्वता देखेर चाहिँ यहोशू हरेस खाएको छ, यहोशू निराश भएको छ। प्रियहरू, कहिलेकाहीँ तपाईँ र म पनि हरेस खान्छौँ। ओहो, मैले कति मेरो श्रीमानलाई बचाउनु खोजेँ, तर मेरो श्रीमानको आदत, मेरो श्रीमानको ह्याबिट कहिल्यै गरेँ। मैले कति मेरो श्रीमतीलाई माया प्रेमले डोराउनु खोजेँ, तर मेरो श्रीमतीले कहिल्यै बुझेन, मेरो मण्डलीले कहिल्यै बुझेन, मेरो परिवारले कहिल्यै बुझेन, मेरो समाजले कहिल्यै बुझेन। कस्तो जिन्दगी पाएछु भने हामी पनि हरेस खाइरहेको हुन्छौँ। तर याद गर्नुहोस्, जहाँ तपाईँ हरेस खानुहुन्छ त्यसको विकल्प चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। त्यसकारणले यहोशू पनि अब डराएको छ, चिन्तित भएको छ। उसले अब त्यो 30 लाख भन्दा बढी इजरायलीलाई गाइड गर्नुपर्नेछ। त्यो परिस्थितिमा ऊ निराश भइरहेको बेला उसलाई परमेश्वरको वचनको खाँचो परेको बेला परमेश्वरले यसरी उहाँलाई भन्नुभयो, हे यहोशू, अब त नडरा, त निरुत्साहित नहु, त चिन्ता नगर, किनभने जसरी मूसा मेरो दास मूसासँग थिए त्यसरी नै म तसँग रहनेछु। आमेन। पहिलो कुरो परमेश्वरले यहोशूसँग रहने करार बाँध्नुभयो। के गर्नुभयो? करार बाँध्नुभयो। र उहाँले आफ्नो करार मूसासँगबाट भएर अब यहोशूसँग स्थापित गर्दै हुनुहुन्छ। यहोशूसँग उहाँले आफ्नो करार बाँध्नुभयो। म तसँग रहनेछु, म तँलाई साथ दिनेछु र कनान देश नपुगुन्जेलसम्म तेरो र मेरो यात्रा सँगै रहिरहनेछ। हालेलुया। अनि यो सान्त्वना, यो वचन भन्दा पनि उनलाई चाहिँ अब त्यहाँ धेरै कुराहरू थियो। कहिलेकाहीँ मान्छेलाई धेरै कुराले चाहिँ गाह्रो अवस्था परिस्थितिहरू सिर्जना भइरहेको पाउँछौँ। जस्तो सपोज इक्जाम्पल मान्यो, मैले चाहिँ तपाईँलाई चामल चाहिएको छ, तपाईँलाई रुपियाँ चाहिएको छ, तपाईँलाई पैसा चाहिएको छ, तर मैले वचनले सान्त्वना दिँदा त्यो वचनको सान्त्वना भन्दा पनि व्यवहारिक कुरा हुन्छ। अब परमेश्वरले चाहिँ यहोशूलाई, हे यहोशू, त नडरा, त निरुत्साहित नहु, होइन, त चाहिँ सबै कुराले साहसी हो, किनभने त लड्दै गरेका ती तेरा शत्रुहरू चाहिँ कमजोर छन्, तिनीहरू चाहिँ बलवान छैनन्, तिनीहरूको कमजोरी देखाइदिनु पर्थ्यो होला परमेश्वरले। तर त्यहाँ तिनीहरूको शत्रुको कमजोरी देखाउनु भएन, उसको आफ्नै कमजोरी चाहिँ देखाउँदै हुनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले तपाईँको आफ्नो कमजोरीद्वारा चाहिँ तपाईँलाई साहसिलो बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँका गल्तीहरूलाई देखाएर, तपाईँका त्यो नकारात्मक सोचहरूलाई हटाएर चाहिँ तपाईँलाई परमेश्वरले आफ्नो दिशातर्फ लगेर वचनद्वारा चाहिँ तपाईँलाई परिपक्व र बलवान बनाउन खोज्दै हुनुहुन्छ। तर हामी के हामी अपोजिट हुन्छौँ। हामी आज प्रार्थना गरौँ, अहिले उत्तर चाहन्छौँ। अहिले हामी बिमारी छौँ, अहिले हामी टाउको दुखेको छ, अहिले हामीलाई हिलिङ हुनु परेको छ भने हामी अहिले चङ्गाइ चाहन्छौँ, अहिले धन सम्पत्ति चाहन्छौँ, अहिले सबै कुरा चाहन्छौँ। तर होइन प्रिय, परमेश्वरले मानिसको जीवनमा अधिकार दिनुभएको छ र उहाँले त्यो अधिकार चाहिँ वचनद्वारा दिनुहुनेछ। हालेलुया। परमेश्वरले यहोशूलाई के दिनुभयो? वचन दिनुभयो। के दिनुभयो? सबैले वचन भन्नुहोस् त। वचन दिनुभयो। अनि त्यही वचनको साहसले उसले 30 लाख भन्दा बढी इजरायलीहरूलाई, गनगन गर्ने इजरायलीहरूलाई, रिस गर्ने इजरायलीहरूलाई, खमण्ड गर्ने इजरायलीहरूलाई, दाह गर्ने इजरायलीहरूलाई, सबै प्रकारका इजरायलीहरूलाई समेटेर लैजानको लागि ऊ चाहिँ के भयो? तयारी भयो।
अनि यर्दन नदीसम्म पुग्नको लागि अनि त्यो सहरहरू कब्जा गर्दै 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 कनान देशभित्र छिर्नको लागि अब यो वचनद्वारा परमेश्वरले यहोशुलाई तयारी गर्दै हुनुहुन्छ। हालेलुया। अब त्यही वचन यहोशुलाई होइन, तपाईँ र मलाई हो। तपाईँ र मेरो पनि यात्रा टुङ्गेको छैन, तपाईँ र मेरो पनि जोड्नी टुङ्गेको छैन। अब तपाईँ र मेरो यात्रा सुरु भएको छ अनि यो यात्रालाई सफल बनाउनको लागि, यो परमेश्वरको राज्यको यात्रालाई, हाम्रा मानिसहरूलाई ख्रीष्टको राज्यको यात्रासम्म कनान देशसम्म लैजानको लागि हाम्रो अगाडि यर्दन नदी छ। त्यो यर्दन नदी ठुलो समस्या छ। त्यो चुनौतीको बावजुद हजारौं समस्या तपाईँ र मसँग पनि छ। सामाजिक चुनौती छ, समस्या छ, पारिवारिक समस्या छ, आर्थिकको समस्या छ, ऋणको समस्या छ। हरेक कुराबाट छुटकारा प्राप्त गर्दै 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 अब तपाईँ र मेरो कर्तव्य, तपाईँ र मेरो जिम्मेवार हो विश्वासमा अडिलो भयो, अटल भयो हामीहरू अगाडि बढ्नुपर्छ। यसकारणदेखि व्यवस्थाको पुस्तकमा यसरी लेखिएको छ, यहाँ म तपाईहरुको माझमा पढिदिन चाहन्छु। व्यवस्थाको पुस्तकमा यसरी लेखिएको छ, यसकारण यस करारका वचन होशियारी साथ पालन गर र जे तिमीहरू गर्दछौ त्यो सबै कुरामा तिमीहरू सफल हुनेछौ। हालेलुया। सबैले भन्नुस् त, परमेश्वरको करारमा शक्ति छ। हालेलुया। यहाँनिर भन्नुभयो यसकारण करारका वचन होशियारी साथ पालन गर र त्यो तिमीहरूमा तिमीहरू के हुनेछौ? सफल हुनेछौ। हामी वचन पालना गर्दैनौँ भने सफल हुँदैनौँ प्रिय। हामीलाई दिएको परमेश्वरले दिनुभएको जुन वचन छ त्यो वचनको अनुसार हामी जिउन सकेनौँ भने हामी सफल हुँदैनौँ। हामी कुनै कुराबाट सफल हुँदैनौँ। हाम्रो श्रीमान श्रीमतीमा मेलमिलाप आउँदैन, परिवारमा मेलमिलाप आउँदैन, मण्डलीमा मेलमिलाप आउँदैन, समाजमा मेलमिलाप आउँदैन, कहीँ पनि मेलमिलाप आउँदैन। हामी हरेक कुराले के हुन्छौँ? पेलिँदै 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 पिस्रिँदै पिस्रिँदै धनी हुनुको सट्टामा, उन्नति प्राप्त गर्नुको सट्टामा, समृद्ध प्राप्त गर्नुको सट्टामा अनि आशिष प्राप्त गर्नुको सट्टामा हामी चाहिँ श्रापतिर जाँदै गरेका हुन्छौँ। हामी चाहिँ दुःखतिर जाँदै गरेका हुन्छौँ। हामी चाहिँ गरिबीतिर जाँदै गरेका हुन्छौँ। हामी चाहिँ दरिद्रतातिर जाँदै गरेका हुन्छौँ। हाम्रो युद्ध, हाम्रो लडाई हार्नको लागि अब हामी तम तयारी हुन्छौँ। तर ख्रीष्टको वचनले भन्छ तिमीहरूले चाहिँ युद्ध जित्दैनौ, तर मद्वारा तिमीहरूले युद्ध जित्दैछौ। हालेलुया। हाम्रो युद्ध चाहिँ कोसँग अरे? आत्मिक शैतानसँग, जसले तपाईँ र मलाई व्यभिचार गर्न, पाप गर्न, परमेश्वरको राज्यबाट अलग गरेर नर्कतिर लैजानको लागि उसले तयारी गर्दछ। हाम्रो त्यो युद्ध भएको कारणले हामीहरू त्यो युद्धमा हामीहरू समावेश हुनुपर्छ। अनि त्यो युद्ध चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यतिखेर मात्रै सफल तुल्याउनुहुन्छ जतिखेर तपाईँ र म पूर्ण रूपमा तयारी हुँदछौँ। त्यस कारणले अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु। यहाँनिर हामी पाउँदछौँ पहिलो राजा 23 मा हामी हेर्दछौँ, यहाँनिर स्पष्टसँग लेखिएको छ। पहिलो राजा 2:3 मा परम प्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर 1 नम्बरमा, उहाँको मार्गमा हिँड 2 नम्बरमा, उहाँको धर्म विधिहरू मान 3 नम्बरमा, उहाँको आज्ञाहरू पालन गर 4 नम्बरमा, उहाँको न्यायलाई सम्झी 5 नम्बरमा अनि उहाँको आदेश पालना गर 6 नम्बरमा। अनि जुन चाहिँ मूसाको व्यवस्था लेखेका छन् ती सबै कुरामा होशियारी साथ पालन गर र त एकदमै आशीषित हुनेछस् र त सफलता प्राप्त गर्नेछस्। हालेलुया। पहिलो कुरा हामीले के गर्नु पर्यो? हाम्रो कर्तव्य पूरा गर्नु पर्यो। हाम्रो कर्तव्य के हो त? मण्डलीले तपाईँलाई के जिम्मेवार दिएको छ? परिवारले तपाईँलाई के जिम्मेवार दिएको छ? श्रीमतीले तपाईँलाई के जिम्मेवार दिएको छ? श्रीमानले तपाईँलाई के जिम्मेवार दिएको छ? समाजले तपाईँलाई के जिम्मेवार दिएको छ? देशले तपाईँलाई के जिम्मेवार दिएको छ? त्यो चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। जब त्यो पालना गर्नुहुन्छ तब परमेश्वरमा तपाईँ के हुनुहुनेछ अरे? सफल हुनुहुनेछ। हालेलुया। जब तपाईँ यो कुरातिर अगाडि बढ्नुहुन्छ। यहाँनिर हामी पाउँदछौँ दाउदको मृत्यु हुने बेलामा उसले आफ्ना छोराहरूलाई दिएको अर्ती आदेश, उसले अर्ती दिँदैछ, उसले आदेश दिँदैछ। आज एउटा पास्टरले, एउटा प्रचारकले, एउटा लिडरले विश्वासीहरूलाई, अगुवाहरूलाई के दिन्छ? तपाईहरू होशियारी जीवन बिताउनुहोस्, तपाईहरू असल जीवन बिताउनुहोस्, असल कार्य गर्नुहोस्, असल काम गर्नुहोस्, झगडा नगर्नुहोस्, डाहा नगर्नुहोस्, रिस नगर्नुहोस्,
घमण्ड नगर्नुहोस्, किनभने तपाईँको जीवनमा चाहिँ तपाईँको परमेश्वरको वचन छ। हालेलुया। अनि जब तपाईँको जीवनमा परमेश्वरको वचन छ भने गलाती 5:22-23 मा स्पष्ट छ, तपाईँको जीवनबाट फल देखिन थाल्छ। र यहाँनिर दाउदले आफ्ना मानिसहरूलाई भन्दैछन् कि तिमीहरूले यदि लडाइँ जित्न चाहन्छौ, यदि तिमीहरूले युद्ध जित्न चाहन्छौ, यदि तिमीहरू सफल हुन चाहन्छौ भने चाहिँ तिमीहरूले परमेश्वरको यो वचनलाई तिम्रो ओठमाबाट निक्लेर जान देऊ। आमेन। हाम्रो ओठमा अहिले के हुन्छ? परमेश्वरको वचन छ? छैन। श्रीमानलाई ताथा नाम भन्ने शब्द छ, श्रीमतीलाई ताथा नाम भन्ने शब्द छ, परिवारलाई ताथा नाम। यो मुख यस्तो अपशब्दले भरिएको छ। त्यसकारणले यशायाले भन्यो, जब उसले परमेश्वरलाई देख्यो, परमेश्वरको वचनलाई बुझ्यो, अनि उसले भन्यो, हे परमप्रभु परमेश्वर, म त अशुद्ध ओठ भएको मानिस हुँ, म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा छु। किनभने उसले सोच्यो अब म मर्दैछु भनेको। किनभने पुरानो समयमा चाहिँ परमेश्वरलाई देखेर कोही जीवित हुँदैन थियो। त्यसकारण परमेश्वर प्रभु यीशु ख्रीष्टको रूपमा यो संसारमा आउनु भएर तपाईँ र मैले देख्दा पनि हामी मर्दैनौँ। हालेलुया। त्यसकारणखेरि आज तपाईँ र मेरो ओठबाट परमेश्वरको वचन हुनुपर्छ प्रियहरू। तपाईँ र मेरो ओठमा चाहिँ परमेश्वरको वचन हुनुको सट्टामा, तपाईँ र मेरो ओठमा परमेश्वरको शक्ति हुनुको सट्टामा आज नराम्रा कुराहरू, अपशब्द फोहोर बोलीहरू, कुवाक्यहरू यस्ता ओठबाट निक्लिन्छन् भने चाहिँ परमेश्वरको वचनमा, परमेश्वरको जीवनमा, अनि त्यो हाम्रो यात्रामा हामी सफल हुने छैनौँ। हामी पनि इजरायली जस्तै बिचै बाटोमा मर्नेछौँ। यसकारण आखिरी हामी पाउँदछौँ वचनमा हामी यहाँनिर स्पष्टसँग हामी परमेश्वरको वचनमा हेर्दछौँ। रोमीको पुस्तकमा यहाँ पावलले भनेको कुराहरूलाई पनि हामी छोटो हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ 10 मा, तर त्यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ र तिम्रो हृदयमा, अर्थात् तिमीले विश्वासको वचन जो तिमीलाई हामी प्रचार गरिरहेका छौँ। आमेन। वचन खोज्नको लागि तपाईँ कहाँ दौडिनु पर्दैन। तपाईँको कहाँ छ अरे? ओठमा छ। तपाईँको कहाँ छ अरे? हृदयमा छ। मस्तिष्कमा चाहिँ वचन रहँदैन। किनभने मस्तिष्कले जहिले पनि मानिसले प्लान गर्छ, मान्छे मार्ने प्लान गर्छ, हत्या गर्ने प्लान गर्छ, चोरी गर्ने प्लान गर्छ, व्यभिचार गर्ने प्लान गर्छ, अनि मानिसलाई गिराउने लडाउने प्लान गर्छ। तर परमेश्वरले चाहिँ त्यस्तो प्लान गर्नु। परमेश्वर केले काम गर्नुहुन्छ? हृदयले काम गर्नुहुन्छ। हालेलुया। अनि बाइबलमा येशूले भन्नुभयो, जे कुरा तिम्रो हृदयमा छ त्यो कहाँबाट निक्लिन्छ? नाकबाट निक्लिन्छ। त्यो भन्नुभयो कि कहाँबाट? मुखबाट निस्किन्छ। मुखबाट। उहाँले भन्नु भएन कि नाकबाट निक्लिन्छ। नाकबाट त सिँगार निक्लिन्छ। मुखबाट के निक्लिनु पर्ने हो? वचन। तपाईँ र मेरो मुखबाट के निक्लिन्छ? अविश्वासका कुरा निक्लिन्छ, शङ्काको कुरा निक्लिन्छ, झैझगडाको कुरा निक्लिन्छ, गुटबन्दीको कुरा निक्लिन्छ, अपराधको कुरा निक्लिन्छ, शङ्का उपशङ्काको कुरा निक्लिन्छ। के निक्लिन्छ तपाईँ र मेरो मुखबाट? यस्ता कुरा निक्लिन्छ। अनि हाम्रो हृदयमा परमेश्वरको वचन छ भने वचन निक्लिन्छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। तपाईँको हृदयमा के छ? त्यो ओठमा खान्छ। त्यसकारणखेरि तपाईँको पेटमा जे रोग छ त्यो बाहिर देखिन्छ। यदि तपाईँलाई ग्यास्ट्रिक छ, एस्ट्रोलोजिस्ट छ, तपाईँलाई कुनै पनि ग्यास्ट्रोलोजिस्ट छ भनेदेखि तपाईँको शरीरमा पोतो आउँछ, तपाईँको शरीरमा हरेक कुराहरू आउँछ। तपाईँको पेटमा जब खराबी छ, तपाईँको स्किनमा प्रब्लम आउँछ, छालामा प्रब्लम आउँछ, आँखामा प्रब्लम आउँछ, मुखमा, अनुहारमा, शरीरमा। किनभने भित्र पेटमा चाहिँ तपाईँको के छ? रोग छ। त्यसरी नै भित्र हृदयमा तपाईँको नराम्रो कुरा छ भने बाहिर ओठबाट निक्लिन्छ। यसकारण यहोशूलाई परमेश्वरले भन्नुभयो, यहोशू तेरो भित्र हृदयमा चाहिँ शङ्का नपाल है। यहोशू तैँले शङ्का नगर। यी त गन्धनी इजरायली हुन्, यी त रिसा इजरायली हुन्, यिनी त खाना नपाएर लालची इजरायली हुन्। यस्तोलाई लिएर म कसरी सफल होला? ओहो गड, ओहो परमेश्वर, म कसरी सफल हुन सक्छु? किनभने यिनीहरू त बेकार छन्, खानको लागि गन्धन गर्छन्, रिस गर्छन्, झगडा गर्छन्, व्यभिचार गर्छन्, सबै कुरा गर्छन्। म यस्तो मान्छेलाई लिएर कसरी कनान देश जान सक्छु? कसरी सफल हुन सक्छु? त्यो नभन, किनभने यिनीहरूद्वारै म काम गर्दैछु। तर कसरी? तेरो ओठमा चाहिँ मेरो वचन। हालेलुया। हालेलुया। हाम्रो
ओठमा चाहिँ परमेश्वरको वचन हुनुपर्छ, किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ र सुनवाईबाट चाहिँ परमेश्वरको वचनलाई सुन्दछ। हालेलुया। कानले परमेश्वरको वचन सुन्ने मान्छे, त्यसकारण येशूले भन्नुभयो जसको कान छ त्यसले सुनोस्। येशूको पछाडि हजारौं हिँड्नेहरूको चाहिँ कान नभएका मानिसहरू थिएनन्। कान थियो तर कान चाहिँ कतातिर थियो? खानतिर, लाउनतिर, सुखविलासतिर, धन सम्पत्तितिर कान थियो। अनि परमेश्वरले भन्नुभएको यो तिम्रो कान नि परमेश्वरको वचनमा लगाऊ। हालेलुया। जुन व्यक्तिले परमेश्वरको वचनमा कान लगाउँछ त्यो व्यक्ति मात्रै सफल हुन्छ, किनभने कानबाट के छिर्छ? वचन। किरा छिर्छ हो, परमेश्वरको के छिर्छ? वचन छिर्छ। त्यो कानबाट छिरेर कहाँ जान्छ? हृदयमा जान्छ। अनि हृदयबाट कहाँबाट निक्लिँदो रहेछ? मुखबाट। कानमा के सुनेको छ? अपशब्द, फोहोर बोली, नराम्रा कुरा, आलोचनाका कुरा, घटनाका कुरा, नराम्रा कुरा सुने त्यो चाहिँ हृदयमा बसिरहेको हुन्छ। अनि जुन दिन बेला आउँछ त्यो दिन फुत्त बाहिर निक्लिन्छ र घरमा आगो लगाइदिन्छ, समाजमा आगो लगाइदिन्छ, श्रीमान र श्रीमतीको हुँदै गरेको राम्रो सम्बन्धलाई बिगारिदिन्छ, मण्डली हुँदा हुँदै गरेको मण्डली बढ्दा बढ्दै गरेको रिभाइभल हुँदा हुँदै गरेको मण्डलीलाई तोडफोड गरेर तोडिदिन्छ, आफ्नो स्वार्थको लागि, आफ्नो भुटबन्दीको लागि, आफ्नो अभिलाषाको लागि। त्यसकारण हृदयमा जे छ त्यो ओठमा हुन्छ। यसकारण यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, यहोशू तपाईँ मूसा जस्तै आज्ञाकारी हो, यहोशू तपाईँ मूसा जस्तै शक्तिशाली हो, यहोशू तपाईँ मूसा जस्तै विश्वासयोग्य हो, यहोशू तपाईँ अब सफल हुनेछस्, तपाईँ सफलतातिर जानेछस् र सफलतातिर तपाईँ दौडिनेछस्। यसकारण हे यहोशू अब तेरो ओठबाट परमेश्वर मेरो वचन नहटोस् र त दायाँ बायाँ नगर। हतियार कसरी बनाउला, भाला कसरी बनाउला, होइन, मान्छेलाई कसरी तयार गरौँला, कसरी लिडर उत्पादन गरौँला, कसरी लिडर बनाउला, कसरी हतियार बनाएर तिनीहरूलाई मारौँला, घोपौँला, चुपी बनाउला भन्ने कुरो दिमाग नलगा। दायाँ बायाँ नसोच, किनभने तेरो जीवनमा तँलाई रक्षा गर्ने र ती सबैलाई रक्षा गर्ने चाहिँ मेरो जिम्मेवारी। आमेन। हालेलुया। अनि हामीले पनि कुनै त्यस्तो प्लान बनाउनु जरुरी छैन, किनभने परमेश्वरले पनि प्लान बनाउँदाखेरि चाहिँ सोचेर प्लान बनाउनु भएन। हामी यहाँ वचनमा पाउँदछौँ उत्पत्तिको पुस्तकमा, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको थियो, शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि घुमिरहनु भएको थियो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आमेन। परमेश्वरले पनि यो संसार सृष्टि गर्दाखेरि यो पृथ्वी भत्किएको थियो, बर्बाद भएको थियो लुसिफरको कारणले गरी। जसरी एउटा खराब व्यक्तिको कारणले मण्डली आज टुक्रिएको छ, मण्डली आज फुटेको छ, मण्डली आज विभाजन भएको छ। ती चर्च आफ्नो स्वार्थको लागि, आफ्नो घर चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि जसरी मण्डली फुटाउँछ, त्यसरी नै शैतानले पनि, लुसिफरले पनि सारा संसार बर्बाद बनायो। त्यस पछाडि त्यो भत्किएको, त्यो आकार बिनाको, त्यो एकदमै कुनै पनि संरचना नभए जस्तो कच्चा कुचुक बिग्रेको लत्था लिङ्ग भएको पृथ्वी, अन्धकारले भरिएको पृथ्वीमा परमेश्वर अन्धकारमा बसेर उहाँले के गर्नुभयो? ज्योतिको आदेश गर्नुभयो। आमेन। उहाँले उहाँको मुखको वचनले परमेश्वरले संसार, ब्रह्माण्ड, ज्योति, नक्षत्र, तारालाई सृष्टि गर्नुभयो। हालेलुया। उहाँले बना तपाईँ र मैले जस्तो इँटा ल्याएर यहाँ ल्याएर त्यहाँ ल्याएर बन्नु भएन। उहाँले के गर्नुभयो? उहाँको ओठको, उहाँको मुखको वचनले उहाँले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि उहाँले अँध्यारो र उज्यालोलाई अलग गर्नुभयो। हेर्नुहोस्, परमेश्वरको राज्य र शैतानको राज्य फरक छ। उहाँ अँध्यारोमा हुनुहुन्थ्यो अनि उहाँले ज्योति बनाउनु भयो। आमेन। तपाईँ र म पनि जिरोबाट काम गर्न सक्छौँ। उहाँसँग पनि केही थिएन प्रियहरू, अँध्यारोमा बस्नु भएको थियो, अँध्यारोमा आत्मा घुमिरहेको थियो। तपाईँसँग नि केही छैन प्रिय, मसँग पनि केही छैन, तर छ त के? विश्वासको वचन। हालेलुया। त्यही वचनले तपाईँ र मैले संसार जसरी परमेश्वरले सृष्टि गर्नुभयो, उहाँको वचनले जसरी उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यसरी नै तपाईँ र म पनि अब नयाँ सृष्टि हुन सक्छौँ, नयाँ सोच बढाउन सक्छौँ,
जिरो लेभलबाट परमेश्वरको काम गर्न सक्छौँ। एकदमै निराश भइरहेको बेला, अँध्यारोमा गइरहेको बेला हामी परमेश्वरको वचन लिएर हामी उज्यालो र ज्योतिको सन्तान बन्न सक्छौँ। आमेन। यस कारणखेरि हामी हिब्रूको पुस्तकमा पाउँदछौँ, यहाँहरूले हिब्रूको पुस्तकमा स्पष्टसँग लेखिएको छ। अनि हिब्रूका लेखकले यहाँनिर भन्दछन्, उहाँले स्पष्टसँग भनेको कुराहरू हामी पाउँदछौँ। हिब्रू 11 अध्यायमा विश्वासैबाट हामी जान्दछौँ कि सारा युगहरू परमेश्वरको वचनबाट बनिएको हो। हालेलुया। परमेश्वरले पनि विश्वासद्वारा बनाउनु भयो। अनि यसरी नै जो देखिन्छ, जो नदेखिएका कुराहरूबाट बनाउनु भयो। हालेलुया। अँध्यारोमा केही कुरा देखिन्छ प्रियहरू? देखिन्छ? भन्नुहोस् त, अँध्यारोमा केही देखिँदैन। सबैले अँध्यारोमा केही देखिँदैन, तर ज्योतिमा देखिन्छ। ज्योतिको मानिसले, ज्योतिको मान्छेले, ज्योतिको पास्टरले, ज्योतिको लिडरले, ज्योतिको विश्वासीले मात्रै ज्योति देख्दछ, दिन देख्दछ, उज्यालो देख्दछ। उज्यालोमा मात्रै भविष्यलाई देख्दछ। हालेलुया। त्यो भविष्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि त्यही येशू ख्रीष्टको वचन चाहिँ तपाईको ओठमा हुनु पर्यो, त्यही येशू ख्रीष्टको वचन चाहिँ तपाईको जीवनमा हुनु पर्यो। अनि तपाईँ हरेक कुराबाट तपाईँ के हुनुहुनेछ? सफलता प्राप्त गर्नुहुनेछ। म यहाँहरूलाई भन्न चाहन्छु कि परमेश्वरको वचनद्वारा तपाईँहरू जिउने कोसिस गर्नुहोस्। र अर्को कुरा यहाँनिर हामी पाउँदछौँ, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, धर्मका काम गरे, प्रतिज्ञाहरू पाए, सिंहका मुखहरू थुनिए, आगोको ज्वालाहरू निभाए, तरबारबाट बाँचे र कमजोरीबाट बलिया बनिए र मरेकाहरूलाई जीवित पारे र धेरै विदेशी फौजहरूलाई हराए। हालेलुया। केद्वारा? विश्वासद्वारा। विश्वास कसरी आउँछ? सुनेर आउँछ। अनि त्यो विश्वास तपाईँको हृदयमा छ, अनि त्यो ओठबाट तपाईँ बोल्नुहुन्छ। आज मेरो जीवनमा समस्या छ, हे प्रभु मेरो समस्या सबै दूर भइरहेछ येशूको नाममा। त्यतिखेर दूर हुन्छ। प्रभु म रोगले ग्रस्त छु, येशूको नाममा। त्यतिखेर दूर हुन्छ। किनभने तपाईँको ओठ र तपाईँको वचनले तपाईँ के हुनुहुनेछ? सफल हुनुहुनेछ। अनि त्यस कारणले हामी यहाँ पाउँदछौँ, हितोपदेशमा पनि हितोपदेशका सुलेमान राजाले यसरी भन्दछन्, मेरा हातमा धन सम्पत्ति र आदरहरू छन्, असंख्य धन दौलतहरू छन्, भलाइको काम गर्न म तयार छु। यसकारण मेरो सफलता परम प्रभुबाट आउँछ। कहाँबाट सफलता आउँछ अरे? परम प्रभु। फेरि भन्नुहोस् त, सफलता कहाँबाट आउँछ? परम प्रभुबाट। सफलता कहाँबाट आउँछ? परम प्रभुबाट। परम प्रभु। अनि त्यो परम प्रभु को हो? येशू ख्रीष्ट। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद। अनि सफल जीवनको रहस्य चाहिँ के रहेछ त? ख्रीष्ट येशूको वचन रहेछ। अनि आजदेखि तपाईँ र म ख्रीष्ट येशूको वचनमा ध्यान दिए, संसारको कुरामा ध्यान दिए। ख्रीष्टको वचनले तपाईँको परिवारलाई, तपाईँको छिमेकीलाई, तपाईँको आफन्तलाई, तपाईँको समाजलाई तपाईँले के गर्न सक्नुहुन्छ? युद्धमा तयारी गर्न सक्नुहुन्छ। यहोशू निराश भएको थियो, परमेश्वरले यहोशूलाई साहस दिनुभयो। परमेश्वरले यहोशूलाई वचन दिनुभयो। त्यही वचनको जोशले, त्यही वचनको सामर्थ्यले, त्यही वचनको शक्तिले, त्यही वचनको विश्वासले उसले 30 लाख भन्दा बढी इजरायलीहरूलाई त्यो मरुभूमिबाट यर्दन नदी पार गराउँदै कहाँ लग्यो? कनान देशमा लग्यो। हालेलुया। हालेलुया। त्यो यहोशूको लागि प्रभुलाई ताली बजाएर भन्नु। अनि तपाईँ र म पनि अब यहोशू जस्तै साहसिलो, यहोशू जस्तै शक्तिशाली भएर परमेश्वरका जातिहरूलाई, परमेश्वरको देशलाई, परमेश्वरको मानिसलाई स्वर्ग राज्यमा लैजानको लागि तयारी हुनुपर्छ। आर यु रेडी? यस। यस। हामी तयारी हुन्छ। आजको वचनले हामीलाई यही कुराहरू सिकाउँछ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद।